मतलब बहुतै रहर लागेको थियो माछाको बच्चा पक्रिनु लागि लाउनुको लागि लाउनु भयो त अलिकति लाग्यो त पनि भैँसीले त्यो धमले मरेछ जमेर नमार्ने हो है म बाजेसम्म नछुने त्यही त नानी पनि लिने लाउनु अझ तेरो आमा आएको अरे अब उठ्नु गयो भएन आमा त गयो मुटिएको होला भोलि आज हो पत्र पत्र खनेको त उ कुखुरा सब फाकेर रिस्टोरेन्टमा त दिन भनेको मन छ पनि त्यो म कस्टम फेरि काम खाने पनि उता त्यो कस्टम थिएन यति दिदी जाने दे है ल पक्यो खाइन्छ त्यो भोलि म त्यहाँ फेरि गाई खोज्नु जान्छ 3 बजे जिन्दगी त्यसैको सास जान्छ दुःख भन्दा पनि म त कहाँ छु त कस्तो राजा सबै कहाँ पुग्नु भाइ त्यो बेला बासी भात र बिहानको तरकारी छैन यस्तो हतार गर्न यस्तो हुन्छ अरे चल्छ हुन्छ सानो ल खान्छु नि म त डाङ्गो त बा छिर्छ त अरे नि खारेर भन्दैन नि अनि ने खाजा जाने बासी बासी खान्छ अरे त सिमाहरू कहिले दाने कच्चर बेचेको खोइ त्यो पैसाले कता गयो कता त्यही पढ्दै रातितिर कहाँ भने अल्छी लाग्छ खाना मात्रै म त परा खानु चाहिँ मिठो मिठो भए त म त खान्थेँ नि एक थर पा पनि जान्छ एउटा भित्र पा पक्रै कता हाततिर पसिक्रो भन्ने आउँछ जातिर खाने मान्छे गाई ल्याउँछ अरे गाई बाँधेर पनि भात त पाल्दैन गाई पनि बसोस् सुचार दिनु पऱ्यो फेरि त्यो धेरैतिर पैसा भएर दिन दिन्छ सुन्छ मलाई त यहाँ
अच्छा यसपालि आयो भने चाहिँ बत्ती नरहेछ छोडिदिनु म त ल ल ल भने त्यति खाने बिते चाहिँ खान सकिँदैन होला जुठाएर गर्दै थिएँ पर सुरु चार लगेर अहिलेसम्म कहाँ बस्छ उनीहरू अनि ऊपर ठुलो यहाँदेखि देखिन सरी गाई देख्नेमा त म अघि न माथि माथि गुम्बाले पुगेछ त्यही पाँचजना बसेको पर थाहा हुँदैन एउटाको त चिनिन्छ भने तेरो 5 गाईको पढे त थाहा नपर्ने खोज्नु जाने मान्छे थाहा पाएर त मैले ढुक्कन लगेको मैले के कान पत्ता सकियो त चाहिँ गाई खोज्नु गएको मान्छे गाईको पल्ट ढुक्कनले मैले लगेको थिएँ कि कहाँ मैले पारिपसम्म गएँ कताको कता हरेको त्यही त हरेको म ल्याउँछु बेलामा ल्याउँछु बान्छु खाता परेर एकदम घाँस खानेदेखि म त मान्छे पढाइ चिन्छु के यो मान्छे यस्तो हिँड्छ यस्तो गर्छ भनेर रक्सी दिएर जाँदै त्यति गाईको पहिलोपट्टि कता हरेको देखिनास् होइन भन्न होइन भन्न होला न मसँग त्यही कता गएछ गाँटीमा चाहिँ कताको कता फेरि उता गएको त पहिलो जहाँ थियो अनि त्यो परौदेखि चाहिँ हरेको पहिलो त त्यति गएको गाई हो नि र त भेटेछस् गाई यति नभए ल्याएँ त मैले तर जार खाएर रक्सी खाइस् तेरो गाईले बाली खायो ठिक परो हो त्यस्तै हो ए पादुवा ए मात्र पादुवा त पनि पात न के भन्ने काम गरे खान्छस् त चौरा खाँदैस् त काम गरे खान्छस् पनि नखोद थुक्पा पर खाऊ न खाजा खानेले भनेको त लु ढिलो हुन्छ म कहाँ जाने त्यसको विचार थिएछ ढिलो हुन्छ भन्दै बासी भात भुटेर खाएर गएको मरि पनि गलेको छ मान्छे मैले गाई खोजेर त बाटैबाट खोज्नु गएछ गाई बाटैबाट गएको त कसम पनि गाई बाटोमा त जान्छ कता कसम गाई बाटैबाट चाहिँ चोर्ने गाई कसम अति निसे पर कुमली पर पारि पुगेदेखि उता झरेछ पर गएको त के थियो पर जाँदा के थियो पर जाँदा के
आउँछ के मलाई धेरै खाने जाएको mana भोलि सुनिन्छ होला रोजनको मकै खाएको दिनको कुराहरू सुनिन्छ होला कताको पहिले हरेको छौँ कहिले पारिपट्टि टापुमा कता उता गए छैन यता गए छैन कसम बट्टे गएछ गाडीहरू त निस्केछ खानु तपाईँले खालि खाउँछ एउटा को खाइदिनु तपाईँलाई जति दुःख गर गाउँ जान्छस् तै बाठा घन्टी सुनेर जान गाई खोल्नु जाने मान्छे को कहाँमा घन्टी सुनेर जान्छु कि गाईको पनि कति ल्याएछु त चाहिँ पशुलाई बरु झन् ढिलो थुक्पा पनि पकाएर खाएर ढिलो हुन्छ भनेर झन् चाहिँ बासीमा तेरो पठाइदिएको त गाई एउटा बाली खान्छ भनेर यहाँ भात पकाएको भए त म जान्छ नि थुक्पा पकाएर ढिलो हुन्छ भने झन् बासीमा साह्रो खाँदा नखाइ जान्छ र पठाइदिएको र भातको बोको हिँड्दा पनि हुन्छ बासीलाई तताएर दिएर झन् बस्छु उदो झर्छ भनेर गएको मान्छे 3 बजी गएको 4 बजे पुग्नु पर्यो त्यो गाडी त्यो पल्लो उतिर एउटा भए पो चिनिँदैन 5वटा गाईको पहिलो त एउटाको त एउटा देखिन्छ हो न पहिलो यता तर राम्रो साइलेन्ट गएको आइनाछ राम्रोसँगले गएको छैन झला नगर्ने यहाँ सबै व्यापारी गएर फोनले के गर्दै कोठतिर बस्नु खोल्नु भेटेन भने एकैछिनमा भात बसाउँ ठिक्क परेको अब आइपुग्ने आज भेटेको छ नि आज गएको छ नि 3 बजी गएको मान्छे कति बज्यो अहिले त्यसले कालो सोध भन्छु नि खोइ बोल्यो भने त म त तपाईँ चौतलाको पुगिरहेछ तले त्यसो पनि घन्टी तर कान थिएन फुटेको थियो के भन्छ गाई खोल्नु गएको मान्छे त्यहाँदेखि यहाँ आएर त्यहाँ घन्टी सुनिनस् भन्छस् यहाँ मलाई पहिलो है पल्लो त सिममा गएपछि चाहिँ गाडी गएको थियो पहिलो बेला छ त के भयो त बेला छ त नि बुढामा जान आँटेको छु अब मैले यत्रो प्रश्नले भइसक्यो नि कता अनि यो मै छोरा जाने कि छोराहरूसँग भनेको त ए त बुढामा जाने आफै भने बस्यो के भन्नु यत्रो बुढो छ त मेरो देख छैनस् त्यो आँखा ठाउँ छ क्या मान्छेको गाई खोजेर आएको बिहानभरि डुल्नु गइस् म चारो बोल्याउनु भात तिलो पकाउनु मेरो मासु दुख्दैन मेरो चाहिँ नि दुख्दैन क्या मै छोरा जानु अब जान्छु छोरासँग भनेको त मुजी बुढामा जान्छस् अरे मेरो बुढा यत्रो छ देख्नु छैन कि मेरो बुढा यत्रो छ नि मेरो बुढा मोटी राखेको के गर्नु गइसको अहिले त गाई गएको हो त नि कतै गएको लगिसको मलाई के थाहा कतै लगिसको तेरो गाई मलाई के थाहा सुने के गर्नु त अनि हामीले यहाँदेखि त गाई खोल्नु गइसको हामी जाने हो गाईको लिनु जसले गाई खोल्नु गयो त्यसले ल्याउँछ खान्छ त्यहाँदेखि नि खोज्छ यहाँ बिहानभरि डुल्नु जान्छ एउटा निङ गर्दै 9 बजी आएको त्यसमै चुप्छ बिहान पनि चारो पो ल्याउनु जुठाएर गर्नु भात पो 3 पो पकाउनु
लु छिटो गाई लेखेँ भन्दै खुरू खुरिसा बाटै बाटै अब चाहिँ गाई खेद्नु असिन र पसिन उठाएको म हिँड्न पनि खन्ती पारी त्यही मासपरेको कता हराइ भएर पहिले भेटी मै पनि त्यो बिरामी कोप्पा नि पुई एकले हत्तु सुरैछ नि सुरैछ अत्तुरी यात्री बस्ती गएर मान्छेले मकै पिस्ने जान हतार हतार आएको त रातभरि करा पनि मान्छे बस भात त नै कहाँ चाहिँ खालेको 2-3 फिला त मागीमै खान्छस् म त मागेर खाँदिनँ पनि भन्छको सकिँदैन जानु माग्नु त पर्यो